अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको क्रममा उठेका प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यहरूले धेरै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। म मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु सुरुमै। र एउटा प्रश्न धेरै मान्य सदस्यहरूले राख्नुभयो, त्यसको बारेमा म प्रश्न गर्न चाहन्छु। मैले बडो सरल ढङ्गले र इमान्दारिताका साथ हाम्रो ऐन कानुनको व्यवस्था र प्रणाली चाहिँ राष्ट्रपतिद्वारा सरकारको नीति कार्यक्रम पढिसकेपछि छलफल त हुन्छ, तर कमा र फुलस्टप पनि चेन्ज नहुने परम्परा छ। अहिले पनि त्यस्तो हुने स्थिति छैन भनेर मैले बडो इमान्दार भएर भन्दाखेरि त्यसो भए किन छलफल गराएको त भनेर नेगेटिभ ढङ्गले मान्य सदस्यहरूले राख्नुभयो। मैले यहाँहरूको अगाडि यो पनि भनेको थिएँ कि म त यस्तो हुनु हुँदैन भन्ने पक्षको हो, तर अहिले नै मैले त्यसो गर्न सक्ने अवस्था छैन। त्यसको निम्ति राजनीतिक तहमा पनि र हाम्रो ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो नीति कार्यक्रम परिमार्जन हुन सक्छ पो भने हो मैले। तपाईँ त उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि त किन बोल्ने भन्नुभयो। त्यो त्यस्तो होइन। दोस्रो कुरा मैले के भनेको थिएँ भने यहाँ भएको छलफलबाट केही पनि हुँदैन भन्ने होइन, बजेट मार्फत कतिपय कुरा सम्बोधन गर्न सकिन्छ पनि भनेको थिएँ। यहाँ तपाईँहरूले उठाउनु भएका विषय, मान्य सदस्यहरूले गम्भीरतापूर्वक उठाउनु भएको विषयलाई बजेट वक्तव्यमा सम्बोधन गर्न पनि सकिन्छ। त्यसकारण यो छलफलको कामै छैन भन्न पनि हुँदैन, त्यो कुरा पनि मैले भनेको थिएँ। त्यसकारण यसलाई जे सत्य हो त्यही रूपमा चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु। र अब सबै प्रश्नको एउटा एउटा उत्तर भन्दा पनि मूल विषयको बारेमा म जान्न चाहन्छु। अब पहिला प्रेम सुवाल, मान्य प्रेम सुवालले राख्नु भएको छ सार्क बैठक बारे, यो बारेमा छलफल चलिरहेको छ। अनि भुटानी शरणार्थीको बारेमा र 32 सिटको बारेमा पनि उहाँले कुरा राख्नु भएको छ। मेरो गम्भीर ध्यान आकर्षण भएको छ। खोप विश्वविद्यालयको बारेमा मैले सकारात्मक जवाफ यस सम्मानित सदनमा अस्ति पनि दिइसकेको छु। मेरो सकारात्मक नै पहल हुने विश्वास दिलाउन चाहन्छु। अर्को मान्य सदस्य रघुजी पन्तले राख्नुभयो, अहिले भारत भ्रमणको बेलामा सिमानाको विषय, कालापानी लगायतका विषय उठ्छन् कि उठ्दैनन्, इपिजीको विषय उठ्छ कि उठ्दैन भनेर राख्नु भएको छ। यो विषयमा मेरो गम्भीर रूपले ध्यान छ। यी विषय उपयुक्त तरिकाले छलफलमा जान्छन्। अर्को चाहिँ यो पञ्चेश्वरको बारेमा के हुन्छ भनेर पनि उठाउनु भएको छ। पञ्चेश्वरको बारेमा छलफल चलिरहेको छ। सम्भवतः धेरै वर्षपछि पञ्चेश्वर परियोजना अगाडि बढाउने बारे एउटा नयाँ समझदारी हुन्छ भन्ने मेरो विश्वास छ र निकै सकारात्मक ढङ्गले छलफल चलिरहेको छ। यो अर्को चाहिँ मान्य सदस्य योगेश भट्टराईजीले राख्नुभयो, यो धर्मान्तरण बारे के भएको छ भनेर सोध्नु भएको छ। नेपाल सरकारको तर्फबाट गम्भीर ध्यानाकर्षण सहित अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारलाई नोट पठाइसकिएको छ यो के हो भनेर। हवाई मार्ग एयर रुट लिने बारेमा गम्भीर रूपले मेरो भारत भ्रमणका सन्दर्भमा छलफल चलेको छ र यो पटक नेपालले एउटा अर्को नयाँ एयर रुट पाउने प्रबल सम्भावना छ। म अहिले यति मात्रै भन्न चाहन्छु। यो विषय गम्भीर रूपले नै एजेन्डामा राखेर छलफल गरिराखिएको छ। अर्को भूमि सम्बन्धी समस्या 2 वर्षभित्र समाधान गर्ने सरकारको प्रतिबद्धता मैले व्यक्त गरेको छु, किनकि यसको तयारी भूमि आयोग मार्फत, भूमि व्यवस्थापन मन्त्रालय मार्फत भइ पनि राखेको छ र हामी सबैले सामूहिक रूपले प्रयास गर्दा त्यसो गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। भ्रष्टाचार नियन्त्रणको बारेमा मैले त्यो कुरा पनि प्रष्टसँग भनेको थिएँ। ऐन पनि आवश्यक छ, ऐन संशोधन पनि, नयाँ ऐन बनाउने आवश्यकता पनि छ भ्रष्टाचारलाई
अझ प्रभावकारी रूपले नियन्त्रण गर्नको लागि त्यो विषयमा पनि सरकार अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। कृषिमा भइरहेको नीतिगत भ्रष्टाचारको बारेमा पनि कतिपय मान्य सदस्यले, खास गरी मान्य विराज भक्त श्रेष्ठले यहाँ उठाउनु भएको छ, मेरो गम्भीर ध्यानाकर्षण भएको छ र यो विषयमा हामीले नीतिगत रूपमा नै निर्णय गर्नुपर्ने आवश्यकता पनि छ। अर्को, धेरै मान्य सदस्यहरूले चुरे दोहनबारे उठाउनु भयो। मैले समष्टिमा के भन्न चाहन्छु भने चुरे दोहन या तराईको मरुभूमिकरणको समस्याबारे हामी सबै नै धेरै गम्भीर र संवेदनशील रहँदै पनि आएका छौँ। तर साथसाथै चुरे संरक्षण अभियान अन्तर्गत नै एउटा अध्ययन त्रिभुवन विश्वविद्यालयको जियोलोजिकल डिपार्टमेन्ट र अर्को एउटा डिपार्टमेन्टको संयुक्त रूपले अध्ययन गरिएको प्रतिवेदन छ। त्यो चुरे संरक्षण मार्फत नै त्यो अध्ययन गराइएको रहेछ र त्यो अध्ययनबाट दुईटा ठुला भोल्युमहरू त्यहाँको तथ्याङ्क सहित तयार भएको छ र त्यसको निष्कर्ष के छ भने चुरे संरक्षण र तराईको मरुभूमिकरण रोक्नको लागि गिटी बालुवाको सही उपयोग र व्यवस्थापन जरुरी छ र यत्तिकै छोड्दाखेरि त्यसले झन् मरुभूमिकरणलाई तीव्र पारेको छ र करिब 1 खरबको चाहिँ गिटी बालुवा स्वतः नै बगेर भारत जान्छ र भारत सरकारले त्यो गिटी बालुवा उपयोग गरिरहेको निष्कर्ष छ तथ्याङ्क सहित र झन्डै वर्षको 50,000 हेक्टर जमिन त्यो नदी उकास भएर, किन गिटी बालुवाले गर्दा त्यो नदीको सतह, खोलाहरूको सतह बढ्दै जान्छ, त्यसले चाहिँ जमिन नष्ट हुँदै जान्छ भन्ने निष्कर्ष जियोलोजिकल डिपार्टमेन्टको एउटा अध्ययनले देखाएको छ। र हामी अहिले, सरकारले अहिले यो अध्ययनको प्रतिवेदन लागू गर्दै त छैन, तर यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र तराईको मरुभूमिकरण रोक्नलाई कुनै भावावेशमा आवेगमा आएर होइन, वैज्ञानिक ढङ्गले तथ्याङ्कको आधारमा वास्तविक चुरे संरक्षण कसरी गर्न सकिन्छ, तराईको मरुभूमिकरण कसरी रोकिन्छ भन्ने चिन्ताको साथ मात्रै सरकारले यो विषयलाई उठाएको हो, म स्पष्ट गर्न चाहन्छु। अर्को, केही मान्य सदस्यहरूले यो विदेशमा जाने नेपालीहरूलाई रोक्नको लागि स्वदेशमा नै छोटो समयको तालिम दिएर स्वदेशमा नै राख्ने बारे सरकारको के छ नीति योजना भनेर राख्नु भएको छ। मैले अघि पनि भनेको थिएँ, हामीले यो रोजगार सृष्टि गर्ने र उत्पादन वृद्धि गर्ने विशेष कार्यक्रम भनेको 753 पालिकामा छोटो तालिमद्वारा युवाहरूलाई उत्पादन कार्यमा परिचालन गर्ने कुरा नै हो र केही मान्य सदस्यहरूले राखे जस्तै हामीले विगतमा प्रधानमन्त्री कृषि आधुनिकीकरण अथवा अरू विभिन्न नाममा जुन अनुदान रकम पठाउने गरेका छौँ त्यसको सदुपयोग भएन भनेर नै यो पटक हामीले त्यस खालका कार्यक्रमहरूलाई गाभेर एउटा एकीकृत कार्यक्रम अन्तर्गत सिधै स्थानीय तहमा, सिधै गाउँपालिकामा रकम जाने र अनि त्यस खालका तालिम र उत्पादन कार्यहरू अगाडि बढाउने योजना र कार्यक्रम सोचेका छौँ र यो कुरा मलाई लाग्छ बजेट वक्तव्यमा अझ स्पष्टसँग आउने नै छ। सार्वजनिक सम्पत्ति संरक्षणको बारेमा पनि एकजना मान्य सदस्यले उठाउनु भयो, खास गरी रेडियो नेपालको जग्गा बिक्री हुँदैछ तलब खुवाउनको लागि भनेर। रेडियो नेपालको खुमलटारमा रहेको जग्गा नेपाल दूरसञ्चार प्राधिकरणको भवन निर्माण गर्नको लागि दूरसञ्चार प्राधिकरणलाई दिने निर्णय भएको हो। यो निर्णय अघिल्लो सरकारकै पालामा भएको र अदालतमा विषय पुगेर पनि टुङ्गो लागिसकेकोले अहिले यो सरकारले त्यही निर्णय कार्यान्वयन गर्न खोजेको मात्रै हो, त्यसमा कुनै भ्रम नरहोस्। त्यस्तै अर्को कमरेडले भन्नुभएको छ, यो रुग्ण उद्योग र बन्द उद्योगहरू सञ्चालन गर्ने सन्दर्भमा के भयो, रुग्ण उद्योगको सन्दर्भमा केही मान्य सदस्यले राख्नु भएको छ। हामीले केही उद्योगहरूको नाम उल्लेख भएको, अरूको उल्लेख नभएको सन्दर्भमा, खास गरी सुनसरीका सन्दर्भमा केही कुरा राख्नु भएको छ मान्य भगवती चौधरीजीले।
यी सबै बन्द उद्योगको बारेमा पनि सरकारको गम्भीर ध्यान छ र यिनलाई सञ्चालन गर्ने वातावरण बनाउनेतिर नै सरकारको पहल रहने विश्वास म दिलाउन चाहन्छु। त्यस्तै मान्य मेटमणि चौधरीले भालुबाङ लगायतका जनतासँग लाल पूर्जा छैन, वर्षौँदेखि बसेको ठाउँमा भन्ने कुरा राख्नु भएको छ। यो कुरा मैले 2 वर्षभित्र भूमि सम्बन्धी समस्या समाधान गर्ने रणनीतिभित्रै पारिएको कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस्तै मान्य गोकर्ण विष्टले नीति कार्यक्रम र बजेटको बिचमा 2 महिनाको ग्याप हुने गर्ने सुझाव आएको छ भन्ने कुरा राख्नु भएको छ। यो विषय मैले अघि पनि बडो प्रष्टसँग भनि नै सकेको छु। नीति कार्यक्रम र बजेटको विषयमा हामीले नयाँ ढङ्गबाट सोच्न जरुरी छ। ती सुझावहरू जो अध्ययनमा आधारित छन् तिनलाई गम्भीर रूपले ध्यान दिन जरुरी छ। सरकारले यसलाई पहल गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। युवाहरूलाई देशभित्रकै कुरा मान्य सुनिता बरालले राख्नु भएको छ, यो विषयमा मैले राखि नै सकेको छु। त्यसै गरी भूमि आयोगमा केही समय अगाडि मात्रै भएको हाम्रो छलफलमा यो भूमि आयोगलाई भूमि दर्ता गर्ने क्रममा शुल्क बढी भएको हुनाले पनि समस्या परेको छ। शुल्क घटाउने बारे सरकारले पहल लिँदैछ। त्यस्तै गरी औद्योगिक क्षेत्रको बारेमा र मलको बारेमा, रासायनिक मलको बारेमा यो पटक समस्या हुन नदिने किसिमले सरकारले तयारी गरिरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य चित्रबहादुर केसीले यो भुटानी शरणार्थीको विषयमा ठुलाहरूमाथि कारबाही अगाडि बढेन, कमजोरहरूमाथि मात्रै भन्नुभएको छ। यो सत्य होइन। जो दोषी देखिएका छन् त्यहाँ ठुलो सानो नभनिकन नै अनुसन्धान प्रहरीले गरेको छ। कारबाही प्रक्रिया पनि त्यसरी नै अगाडि बढेको छ। त्यसकारण यो प्रश्न खालि भ्रममा आधारित छ भन्ने मलाई लाग्छ। त्यस्तो गरिएको छैन। सरकार स्पष्टसँग दोषी नछोड्ने, निर्दोषलाई कुनै हालतमा नपर्ने गरिकन नै अगाडि बढेको मैले जानकारी गराइ नै सकेको छु। मिटर ब्याजी सम्बन्धी सम्भवतः यो सरकारले पहल लिएको, बडो दृढताको साथ पहल लिएको एउटा विषय मिटर ब्याज पीडितहरूको संरक्षण र मिटर ब्याजको समस्या समाधान गर्ने कुरालाई नै हो। हामीले ऐन बनाएर पनि, विशेष एउटा एक्सन टिम बनाएर पनि यो समस्याको समाधान गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। यसमा म स्पष्ट होस् भन्ने चाहन्छु। वेस्ट सेतीको बारेमा केही मान्य सदस्यले राख्नु भएको छ, खास गरी मान्य दामोदर भण्डारीले। वेस्ट सेती परियोजना अगाडि बढाउने र त्यसको डिपिआर तयार हुँदै गरेको म जानकारी गराउन चाहन्छु। भारत भ्रमणको बारेमा ट्रेड ट्रान्जिट के हुन्छ भनेर सोध्नु भएको छ। मलाई विश्वास छ यो पटक ट्रेड ट्रान्जिट बारे सहमति हुन्छ, यसको एक्सटेन्सनको बारेमा, र त्यो चाहिँ 2019 देखि रोकिएको काम यो पटक अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। मान्य लाली चौधरीले राख्नु भएको सिकल सेल एनिमियाको बारेमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। मलाई विश्वास छ बजेट वक्तव्यका सन्दर्भमा यसको सम्बोधन हुनेछ। कमरेड योगेन्द्र मण्डलले राख्नु भएको छ सबै रुग्ण उद्योग सञ्चालन बारे, खास गरी विराटनगरको सन्दर्भमा उहाँले उठाउनु भएको छ। त्यसलाई पनि सरकारले गम्भीर ध्यानाकर्षण भएको छ। त्यस्तै अर्को मान्य सदस्यले सोभिता गौतमले आन्तरिक उत्पादन वृद्धि गर्ने र स्थानीय बजारको व्यवस्था गर्ने कुरा गर्नुभएको छ। मैले स्थानीय पालिकामा त्यस खासको उत्पादन कार्य र बजार व्यवस्थापनको कार्य गर्ने बारेमा सरकार गम्भीर रूपले लागिरहेको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै अन्य मान्य सदस्यहरूले यो पटकको भारतभरमा अन्य विषय विगतदेखि उठेका 1950 लगायतका विषय उठ्छन् कि उठ्दैनन् भनेर पनि राख्नु भएको छ। यी विषयहरूमा र अन्य विषयहरूमा पनि हामीले संवादको माध्यमबाट समस्याको समाधान गर्ने ढङ्गले विषय उठ्ने जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यहरूले चीन र नेपालको बीचमा पहिला सहमति भइसकेको माडी जलाशय युक्त आयोजना के भयो, त्यो चिनिया राष्ट्रपति आएको बेलामा भएको विषय अहिले किन हटाइयो, अफिस पनि हटाइयो भनेर राख्नु भएको छ। यो कुरा नेपालको एचआइडिसिएल र
पावर चाइनाले लाइसेन्स लिएर अध्ययन सुरु गरेको साँचो कुरा हो र त्यो लाइसेन्स रिन्यू नगराएकोले, लाइसेन्स समयमा त्यसको रिन्यू नभएको हुनाले 6-7 महिना अगाडि नै त्यो रद्द भएको रहेछ। तर भायबिलिटी ग्याप फन्डिङ सरकारले व्यवस्था गरेर आउन सकिने पत्र पावर चाइनाले भर्खरै दिएको छ र यसबारे नयाँ सिराबाट हामी अगाडि बढ्दैछौँ, यो जानकारी म गराउन चाहन्छु। त्यसै गरी अर्को मान्य सदस्यहरूले यो नागरिकताको विषय के हुन्छ भनेर राख्नु भएको छ। मैले अघिल्लो पटक पनि यो सम्मानित सदनमा नागरिकताको विषयमा भइरहेको छलफलबारे जानकारी गराएको थिएँ। यो कुरा साँचो हो कि अहिले हामीले यो नागरिकताको विषय अघिल्लो सदनमा दुई पटक दुवै सदनबाट पारित भएर राष्ट्रपतिकोमा पुगेको र राष्ट्रपतिको कार्यालयमा होल्डमा बसेको त्यो खारेज पनि गर्ने प्रावधान पनि थिएन र फिर्ता गर्न सक्ने प्रावधान पनि संविधानमा थिएन एकपटक बाहेक। त्यसकारण त्यो होल्डमा रहेको स्थिति भएको हुनाले त्यसको खोजी कसले गर्ने भन्दा हामीले के सोच्यौँ भने जहाँबाट उत्पत्ति भएको हो त्यसैले खोजी गर्नु नै सबभन्दा बढी वस्तुवादी र वैज्ञानिक हुन्छ भन्ने निष्कर्षसहित उत्पत्ति क्याबिनेटबाट भएको त्यो नागरिकता विधेयकलाई क्याबिनेटले यथार्थ विगतको विवरणसहित राष्ट्रपति समक्ष त्यसलाई प्रमाणीकरणको निम्ति अनुरोध गर्ने निर्णय गरिएको छ र त्यो पत्र राष्ट्रपतिकोमा पुगेको छ र मलाई विश्वास छ राष्ट्रपतिले यसको प्रमाणीकरण गरेर नागरिकता सम्बन्धी विगतमा जे हामीले दुवै सदनबाट पारित गरेर पठाएका थियौँ त्यो समस्याको यो पटक समाधान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अर्को मान्य सदस्य, अब सबै दोहोरिएका प्रश्नको मैले उत्तर दिनतिर लागिनँ। धेरै प्रश्नहरू दोहोरिएका छन्। तराईको मरुभूमिकरणदेखि गिटी बालुवादेखि लिएर अन्य विषयहरू, रुबी भ्यालीको विषयमा अर्को मान्य सदस्यले उठाउनु भएको छ। पर्यटकीय हिसाबले पनि यसको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरामा सरकारको ध्यान छ। यसलाई आवश्यक नीतिगत निर्णय गरेर अगाडि जाने सरकारको धारणा रहेको जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यहरूले राख्नु भएको छ शून्य समयका प्रश्नहरूको जवाफ भनेर। मैले अस्ति यही सम्मानित सदनमा प्रश्न उत्तर दिने क्रममा शून्य समयमा उठेका धेरै प्रश्नहरूको जवाफ दिएको छु र फेरि प्रश्न उत्तर हरेक महिना दिने नीतिगत निर्णय भइसकेको हुनाले बाँकी प्रश्नहरूको जवाफ पनि क्रमशः दिइने जानकारी गराउन चाहन्छु। अर्को चाहिँ मान्य सदस्यहरूले राख्नु भएको छ, दुईजना मान्य सदस्यहरूले पेट्रोल खानी खास गरी दैलेखको सन्दर्भमा यहाँ हामीले जेनरल सामान्य भाषामा खानी र खनिजहरूको उत्खनन र त्यसको प्रशोधनसँग सम्बन्धित विषय चाहिँ नीति कार्यक्रममा प्रस्तुत भएको छ। त्यसभित्र पेट्रोल खानीको कुरा पनि पर्ने म जानकारी गराउन चाहन्छु। त्यस्तै खेलाडीको संरक्षणबारे सरकारको ध्यान छ, नीति कार्यक्रममा प्रष्ट रूपमा उल्लेख पनि गरिएको छ। अर्को मान्य सदस्यले छोटी भन्सारको बारेमा कञ्चनपुरको बेलौरीको कुरा गर्नुभएको छ। मैले पहिला पनि सार्वजनिक रूपमा बोलेको छु र यसलाई अगाडि बढाउने बारेमा सरकारको ध्यान छ। अन्य जुट खेतीबारे र चाहिँ मान्य रेखा यादवले उठाउनु भएको छ। यसलाई विकास गर्ने बारेमा पनि हामीले नयाँ चेहराबाट सोच्नुपर्ने अवस्था छ। अर्को मान्य सदस्य चाहिँ ले उठाउनु भएको छ दार्चुला टिङ्कर सडक बारे। म प्रश्नसँग भन्न चाहन्छु दार्चुला टिङ्कर सडक निर्माणको आवश्यकता र महत्त्वबारे दार्चुलाबाट नै एउटा ठुलो डेलिगेसन जनप्रतिनिधिहरूको सिंहदरबारमा आएर मलाई यो सडकको के महत्त्व हो भन्ने कुरा राख्नु भएको छ र आज मान्य दिलेन्द्र बडुले पनि त्यही विषय उठाउनु भएको छ। यो सडक निर्माणलाई प्राथमिकतामा राख्ने सरकारको नीति रहेको म जानकारी गराउन चाहन्छु। अर्को मान्यले भन्नुभएको छ बिचौलियाको स्थिति शिक्षा स्वास्थ्य सबैतिर छ भन्ने कुरा। यो कुरा त हामी सबैले एउटा नयाँ सङ्कल्प गरेर बिचौलियाहरूको चलखेल रोक्नेतिर जानुपर्दछ। अहिले हामीले जे काम सुरु गरेका छौँ त्यो बिचौलिया रोक्ने कामकै सुरुवात हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु। सोसियल मिडियाबारे अर्को मान्य सदस्यले राख्नु भएको छ। त्यो बारेमा मैले प्रष्टसँग यसको नियमनको निम्ति हामीले सोच्नुपर्छ भनेर राखेको छु।
त्यस्तै यौन अल्पसङ्ख्यकको बारेमा मैले राखेको कुरै उठेन भने मलाई लाग्छ नीति कार्यक्रममा यो विषयमा प्रष्टसँग उल्लेख गरिएको छ र मैले अघि स्पष्टीकरण दिँदा पनि यो विषय राखेको जानकारी गराउन चाहन्छु। मल कारखाना स्थापना गर्ने बारेमा नेपालमा मल कारखाना स्थापना गर्ने बारेमा पहिला जर्मनको एउटा कम्पनीसँग इन्भेस्टमेन्ट बोर्डले एउटा निवेदन लिएर प्रक्रिया अगाडि बढाउने काम भएको रहेछ, तर त्यो ठोस रूपमा निष्कर्षतिर पुग्न सकेको छैन। यो पटकको भारत भ्रमणको बेलामा चाहिँ हामीले नेपालमा मल कारखाना स्थापना गर्ने बारेमा ठोस रूपमा कुरा गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। अर्को माननीय सदस्यले निजगढ विमानस्थलको बारेमा भनेर राख्नु भएको छ। निजगढ विमानस्थल स्थापना गर्ने बारेमा नीति कार्यक्रममा बडो प्रष्टसँग बोलिएको छ र त्यसको निम्ति आवश्यक पर्ने स्रोत व्यवस्थापन लगायतका अरू प्राविधिक कामको तयारीमा सरकार गम्भीर रूपले जुटिसकेको जानकारी गराउन चाहन्छु। अब विद्यालयहरू सबैलाई समान रूपले गर्नु पर्यो भनेर कतिपय मान्य सदस्यहरूले राख्नु भएको छ। पक्कै पनि सबै विद्यालयहरूमा समान खालको पढाइ होस्, स्तरीय होस् भन्ने चाहना त सबैको हुन्छ, तर हामीले निजी र चाहिँ सार्वजनिक विद्यालयहरूको अन्तरलाई कम गर्ने बारेमा निजीको गुणस्तरीयता वृद्धि गर्ने, त्यहाँको भौतिक पूर्वाधार र शैक्षिक पूर्वाधारको स्थिति सुधार गर्ने र बिस्तारै त्यसमा सन्तुलन ल्याउने नीति सरकारको रहेको म जानकारी गराउन चाहन्छु। कतिपय विद्यालय स्मार्ट हुने, कतिपय नहुने भने नमुनाको रूपमा केही गर्दै त्यसलाई विस्तार गरेर सबैलाई स्मार्ट बनाउने उद्देश्यका निम्ति त्यो भनिएको हो। यो प्रचलन विगतमा पनि हुँदै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को मान्य सदस्यले त्रिभुवन विश्वविद्यालयमा जुन अस्तव्यस्तता छ त्यसलाई सुधार्ने बारे हामी सबैको पनि जिम्मेवारी छ, सरकार त्यसमा गम्भीर रूपले लागेको म जानकारी गराउन चाहन्छु। सेती नदीको संरक्षण बारे सरकारको ध्यान छ, मान्य सदस्यले उठाउनु भएको कुरालाई सरकारले गम्भीर रूपले लिने जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को मान्य सदस्यले धनगढी विमानस्थल र पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित जग्गाको विषय उठाउनु भएको छ, त्यसमा सरकारको गम्भीर ध्यानाकर्षण भएको म जानकारी गराउन चाहन्छु। त्यस्तै अर्को मान्य सदस्यले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज बारे सरकारको धारणा, मैले नीति कार्यक्रममा ग्लोबल वार्मिङको कुरा, क्लाइमेट चेन्जको कुरा हामी आफैले पनि देशभित्र र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो विषयलाई अझ जोड दिएर उठाउनु पर्ने कुरा उल्लेख गरिएको छ। म त्यो कुरा प्रष्ट गर्न चाहन्छु। र विगतमा कृषि उत्पादनको सन्दर्भ, कोरोना पीडितका सन्दर्भमा पनि मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ, त्यसमा पनि सरकारको गम्भीर ध्यानाकर्षण भएको म जानकारी गराउन चाहन्छु। त्यस्तै कतिपय मान्य सदस्यहरूले जब सिस्टम र साप्ताहिक पारिश्रमिक भुक्तानी लागू गर्न संशोधन प्रस्ताव दर्ता गरेको बताउनु भएको छ, यसमा सरकारको ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, मैले मोटामोटी रूपमा मान्य सदस्यहरूले उठाउनु भएका प्रश्नहरूको जवाब मूल रूपमा राखेँ र यो रिपोर्ट कार्डका सन्दर्भमा प्रधानमन्त्री कार्यालयमा नतिजा अनुगमन प्रणाली छ। प्रत्येक मन्त्रालयको माइलस्टोन र क्रियाकलाप परिभाषित गरी अनि की पर्फर्मेन्स इन्डिकेटरको आधारमा मूल्याङ्कन गर्ने परिपाटी बसालिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। जे भए पनि मान्य सदस्यहरूले गम्भीर रूपले उठाउनु भएका सबै प्रश्नहरूप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको छ र यिनलाई त्यही रूपमा लिएर सम्भव भएसम्म यिनको कार्यान्वयन पक्षमा जोड दिने कुरा म जानकारी गराउन चाहन्छु। र मैले अघि समग्र नीति कार्यक्रमको बारेमा स्पष्टीकरण दिँदै गर्दा र अहिले प्रश्न उत्तर गर्दै गर्दा फेरि पनि म के भन्न चाहन्छु भने आज देशको अगाडि विद्यमान समस्याहरूको समाधानको निम्ति हामी सबैले साझा प्रयास र सङ्कल्प गर्न जरुरी छ। र एकजना मान्य सदस्यहरूले मलाई धन्यवाद दिनुभयो, किनकि सायद मेरो यो अन्तिम हुन्छ भन्दाखेरि उहाँले अन्तिम भनेर इमान्दारितापूर्वक भनेको भनेर धन्यवाद भन्नुभयो। हामी नयाँ तयार भइसकेका छौँ भन्नुभएको छ, नयाँ तयार भएकोमा बधाई छ। तपाईहरू आउनुहोस् अगाडि,
मैले त नयाँलाई अगाडि ल्याउनै चाहेको छु, तर म नयाँ साथीहरूलाई पनि धैर्य धारण गर्दै नयाँ पनि पुराना भइन्छ भन्ने कुरा नबिर्सिन पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।